नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराउन नीति केन्द्रित रहेको राष्ट्र बैंकद्वारा जानकारी। सरकारले आम निर्वाचनको तयारी गरिरहेको प्रधानमन्त्रीको भनाई। स्वच्छ र मर्यादित निर्वाचनमा सहयोग पुर्याउन सञ्चारकर्मीलाई आग्रह। प्रेस स्वतन्त्रतामा प्रतिबद्धता व्यक्त। प्रतिनिधि सभामा नागरिकता संशोधन विधेयकमाथि छलफल जारी। विधेयक पारित भए वैवाहिक अङ्गीकृत नागरिकतामा पुरानै प्रावधान लागू हुने। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 40औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। बीपीका विचारलाई तल्लो तहसम्म पुर्याउनु पर्नेमा कांग्रेस नेताहरूको जोड। झापामा बाढीबाट बस्ती जोगाउन बाँसको बाँध निर्माण गरिँदै तत्काल पक्की बाँध बनाउन नसकिएकाले बाँसको प्रयोग गरिएको अधिकारीहरूको भनाई। र श्रीलङ्काका नयाँ प्रधानमन्त्री दिनेश गुणवर्धनाद्वारा पद तथा गोपनीयताको शपथ। आगामी संसद बैठकपछि राष्ट्रिय सरकार गठनको विषयमा छलफल हुने। समाचार अब विस्तारमा। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले वाणिज्य बैंकहरूले कर्जा उपलब्ध गराउँदा हाल भइरहेको केन्द्रीकरणलाई नियन्त्रण गर्ने भएको छ। नयाँ नीतिले समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन गर्ने र वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई उत्पादकत्व वृद्धि गर्न सहयोग पुर्याउने राष्ट्र बैंकले जनाएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कर्जामा भइरहेको केन्द्रीकरणलाई नियन्त्रण गर्ने बताउनु भएको हो। केन्द्रीय बैंकको केन्द्रीय कार्यालय बालुवाटारमा आयोजित पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको मौद्रिक नीतिमा कोरोना कालमा दिएको पुनर्कर्जाको सुविधालाई हटाइएको छ। बैंक तथा वित्तीय संस्थाले घर जग्गा धितो राखी कर्जा लिँदा धितोको 60% रकम मात्रै कर्जा दिन सकिने व्यवस्था गरेको छ। कुल गार्हस्थ उत्पादन अनुपात उच्च रहेको सन्दर्भमा कर्जा वृद्धि भन्दा पनि कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराउनेतर्फ मौद्रिक नीतिको प्राथमिकता रहनेछ। कोभिड-19 संक्रमणको समयमा लिएका सहज नियामकीय व्यवस्थाहरूलाई क्रमशः कटौती गर्दै विवेकशील नियामकीय मापदण्ड अनुरूप बनाइनेछ। कृषि लगायतका उत्पादनशील क्षेत्र, निर्यात र कोभिड महामारीबाट पुनरुत्थान हुन बाँकी अति प्रभावित क्षेत्रमा मात्र उपलब्ध गराउने गरी पुनर्कर्जा सुविधालाई पुनरावलोकन गरिनेछ। रुस र युक्रेन युद्धका कारण परेको वैदेशिक चापका कारण आन्तरिक रूपमा समेत आर्थिक क्षेत्रमा समस्या परेको अवस्थामा 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्ने गरी वैदेशिक मुद्राको सञ्चिति कायम राख्ने नीति केन्द्रीय बैंकले लिएको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा 8% बराबरको आर्थिक वृद्धि र मूल्य वृद्धिको सीमा 7%मा कायम राख्ने लक्ष्य राखेको सन्दर्भमा मौद्रिक नीतिले त्यसलाई ध्यान दिएको छ। उत्पादनमूलक क्षेत्रमा जाने कर्जालाई सहजीकरण गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको गभर्नरको भनाइ छ। नेपाल सरकारको बजेट वक्तव्य 2079-80 ले 8% को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई 7% भित्र कायम राख्ने लक्ष्य लिएको छ। नेपाल जस्तो सानो र आयातमा आधारित खुला अर्थतन्त्र भएको मुलुकले सुविधाजनक स्तरमा विदेशी विनिमय सञ्चिति कायम गर्नुपर्ने बाध्यतालाई मध्यनजर गरी 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी विनिमय सञ्चिति कायम राख्दै माग पक्षबाट मूल्यमा चाप पर्न नदिई लक्षित आर्थिक वृद्धि हासिल गर्न सहयोग पुर्याउनु मौद्रिक नीतिको लक्ष्य हुनेछ। नेपाल राष्ट्र बैंकले शेयर धितोमा 12 करोड रुपियाँसम्म ऋण लिन सक्ने पुरानो व्यवस्थालाई यथावत राखेको छ। गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूबाट शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा जोखिम न्यूनीकरण गर्दै साना लगानीकर्ताहरूको पहुँच अभिवृद्धि गर्ने अभिप्रायले उक्त सीमा लगाएको थियो। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि सरकारले आवश्यक तयारी गरिरहेको बताउनु भएको छ। हेटौडामा आयोजित नेपाल प्रेस युनियनको महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन चाँडै घोषणा गर्ने बताउनु भयो। उहाँले निर्वाचनलाई स्वच्छ, भयरहित र मर्यादित रूपमा सम्पन्न गराउन सहयोग पुग्ने गरी कलम चलाइदिन पत्रकारहरूलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले मुलुकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
मकवानपुरको हेटौडामा सुरु भएको नेपाल प्रेस युनियनको 9औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक शासन व्यवस्थामा सञ्चार माध्यम थप उत्तरदायी र मर्यादित बन्नुपर्ने बताउनु भएको हो। प्रविधिमा आएको परिवर्तनसँगै सञ्चार माध्यमले आफूलाई पनि परिमार्जन गर्दै निष्पक्ष र व्यावसायिक बन्नुपर्ने प्रधानमन्त्रीले जोड दिनुभयो। केही महिनाभित्रै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने तयारीमा सरकार रहेको भन्दै प्रधानमन्त्री देउवाले निर्वाचनमा सञ्चार माध्यमको भूमिका अझ महत्त्वपूर्ण हुने बताउनुभयो। कार्यक्रममा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रेस स्वतन्त्रतालाई अक्षुण्ण राख्दै श्रमजीवी पत्रकारको हक अधिकार रक्षाका लागि सरकार सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। प्रेस स्वतन्त्रताको पक्षमा नेपाली कांग्रेस छ। अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्न देउवा सरकारको नेतृत्वको सरकार सदैव तपाईहरुको साथमा छ। कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्रको रक्षा र परिवर्तनलाई संस्थागत गर्दै देशलाई अग्रगामी दिशातर्फ अघि बढाउन सञ्चार माध्यमको पनि उत्तिकै भूमिका रहने धारणा राख्नुभयो। हामी आफ्नो लक्ष्यमा हामी स्पष्ट छौं। हामी यो उद्योगलाई राष्ट्रियता र समाजवादको बाटोमा अगाडि बढाउन चाहन्छौं। कार्यक्रममा पार्टी उपसभापतिद्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा, पार्टी प्रवक्ता प्रकाश शरण महत लगायतका नेताहरूले महाधिवेशन सफलताको शुभकामना दिनुभएको थियो। तथ्य र प्रमाण नागरिकहरूले थाहा पाउने कुराको सन्दर्भमा सही ढङ्गले सूचित गर्ने कुराको सन्दर्भमा तपाईको भूमिकाको लागि आह्वान गर्न चाहन्छु। त्यो तथ्यको आधारमा मत बनाउने काम नागरिक। महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै भोलि सम्पन्न हुने बताइएको छ। अधिवेशनमा देशभरका विभिन्न जिल्लाबाट गरी करिब 1700 बढी प्रतिनिधिहरूको सहभागिता रहेको छ। नेपाल टेलिभिजनका लागि शङ्कर बुढाथोकी र राजेन्द्र पोखरेल, हेटौडा, मकवानपुर। नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 2079 माथि प्रतिनिधि सभामा व्यापक छलफल भएको छ। प्रतिनिधि सभाको आजको बैठकले संशोधन विधेयकमाथि विस्तृत छलफल गरेको हो। संशोधन विधेयक पारित भएमा नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नेपालको अङ्गीकृत नागरिकता लिन पाउने प्रक्रिया 2063 सालको कानुन बमोजिम यथावत नै रहने देखिएको छ। यसअघि ल्याइएको विधेयकमा विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरेको 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिइने प्रस्ताव गरिएकोमा सो व्यवस्थामा राजनीतिक सहमति हुन नसकेपछि पछिल्लो पटक सो व्यवस्था हटाएर नयाँ प्रस्ताव ल्याइएको हो। विधेयक चाँडो पारित गर्नुपर्नेमा सत्तापक्ष र विपक्षी सबै सांसद सहमत देखिए पनि वैवाहिक सम्बन्ध कायम गरेका विदेशी महिला र पुरुषले नागरिकता पाउने समय सीमाका विषयमा संशोधन परेको थियो। विधेयकमा 2072 असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहनेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यवस्था गरिएको छ। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिकता मानिने व्यवस्था गरिएको छ। नागरिकता सम्बन्धी कानुनको अभावमा नागरिकता विहीन बनेका युवाका लागि यो विधेयक अत्यावश्यक भएको तर नागरिकमाथि समानताको हक कायम गर्न विधेयकमा संशोधन आवश्यक भएको सांसदहरूले औँल्याएका थिए। संशोधन विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले संशोधन प्रस्ताव फिर्ता लिन आग्रह गर्नुभएको थियो। प्रतिनिधि सभाको आजको बैठकमा दिनभर जसो नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 2079 माथि घनीभूत छलफल भएको थियो। विधेयकलाई छिटो टुङ्गो लगाउनका लागि सभामुख अग्निप्रसाद सापकोटाले सभामा शून्य र विशेष समयको व्यवस्था नराखी सभालाई नागरिकता संशोधन विधेयकमा केन्द्रित गर्नुभएको थियो। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी
40औं स्मृति दिवस आज मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व प्रदान गर्नुभएका कोइरालाको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। बीपी विचार राष्ट्रिय समाजले काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा नेपाली कांग्रेसका नेताहरूले अहिलेको राजनैतिक परिवेशमा प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको विचारको सान्दर्भिकता अपरिहार्य रहेको धारणा राख्नुभयो। पछिल्लो समयमा बीपी र उहाँका विचारलाई पार्टी पंक्तिले बेवास्ता गरेको गुनासो समेत उहाँहरूले गर्नुभयो। बीपीलाई स्मृति दिवसमा मात्र सम्झेर नपुग्ने भन्दै देशव्यापी रूपमा पार्टीका सबै संगठनहरूले बीपीका विचारलाई अभ्यास गर्नुपर्नेमा नेताहरू कुलबहादुर गुरुङ, गोविन्दराज जोशी, विनय धोज चन्द लगायतले जोड दिनुभयो। बीपी स्मृति दिवसकै अवसरमा बीपी कोइराला राष्ट्रिय पुरस्कार वितरण कार्यक्रमको पनि आयोजना गरियो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले बीपी कोइराला प्रजातान्त्रिक आन्दोलनको शिखर व्यक्तित्व मात्र नभएर नेपाली साहित्यमा अतुलनीय योगदान गर्ने व्यक्ति भएको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले बीपीको हरेक योगदानलाई नेपालीले बिर्सन नहुने बताउनुभयो। मुलुकमा राजनीतिक असहजता हुँदा पनि प्रजातन्त्र स्थापनाका लागि बीपीले अनवरत रूपमा कठोर सङ्घर्ष गरेको भन्दै प्रधानमन्त्री देउवाले प्रजातन्त्र स्थापना तथा देशको आर्थिक विकासका लागि बीपी कोइरालाको योगदान सबै नेपालीका लागि स्मरण योग्य रहेको बताउनुभयो। मुलुकमा राजनीतिक परिवर्तनसँगै समुदायको साहित्यिक, कला, दर्शन, संस्कृति विधाको सन्तुलित विकास गर्दै आइएको बढ्दो सरकार प्रतिबद्ध छ। मुलुकको विभिन्न क्षेत्रमा सुधार पुर्याउनु हुने साधक शिष्टाहरूको सम्मानलाई पनि धेरै प्राथमिकता दिएको छ। यस कार्यमा सरकारलाई सबैको साथ सम्मान गरेको सोच्छु। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाली साहित्यमा बीपी कोइरालाले पुर्याउनु भएको योगदानको कदर गर्दै बीपी कोइराला राष्ट्रिय पुरस्कारको व्यवस्था गरिएको जानकारी दिनुभयो। मुलुकको प्रजातान्त्रिक तथा साहित्यिक क्षेत्रमा स्रष्टा तथा संस्थाले पुर्याउनु भएको योगदानको प्रशंसा गर्दै यसबाट पुरस्कृत हुने संस्था एवं संस्थालाई आफ्नो योगदानको उचाइ अभिवृद्धिमा ऊर्जा मिलेको छ भन्ने विश्वास लिएको छु। यसै वर्षदेखि बीपी कोइराला राष्ट्रिय पुरस्कार प्रदान गर्न थालिएको हो। यसपटकको पुरस्कार 2 विधामा प्रदान गरिएको छ। राजनीतिक दर्शनतर्फ बीपी संग्रहालय र पुरुषोत्तम बस्नेतलाई प्रदान गरिएको छ। त्यसैगरी साहित्यिक विधातर्फ डाक्टर विष्णु बिवु घिमिरे र डाक्टर ध्रुवचन्द्र गौतमलाई पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1-1 लाख रुपैयाँ रहेको छ। बीपीले नेपाली साहित्यको क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। विक्रम सम्वत 1971 भदौ 24 गते जन्मनुभएका कोइराला 2015 को संसदीय निर्वाचनपछि 2016 जेठमा पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभयो। प्रधानमन्त्रीत्व कालमा उहाँले वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अगाडि बढाउनु भएको थियो। बीपी कोइरालाको विक्रम सम्वत 2039 साल साउन 6 गतेका दिन निधन भएको थियो। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। आज बसेको प्रतिनिधि सभाको बैठकले नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित गरेको छ र यो विधेयक पारित भएसँगै अंगीकृत नागरिकता विवाहका आधारमा दिइने अंगीकृत नागरिकता पुरानै व्यवस्थामा फर्किएको छ र यस सम्बन्धी हामी विस्तृत समाचार एकैछिनमा फेरि दिनेछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज बेत्रावती स्थित उत्तर गया धाम पुगेर पूजा अर्चना गर्नुभएको छ। नुवाकोट र रसुवाको सीमामा रहेको उक्त धाममा पूजा गर्नका साथै धामको अवस्था बारेमा उहाँले जानकारी लिनुभएको हो। आज बिहान नुवाकोट सदरमुकाम विदुर स्थित सैन्य तालिम केन्द्रसम्म हेलिकप्टरमा आउनुभएको राष्ट्रपति भण्डारी विदुरदेखि बेत्रावतीसम्म गाडीमा जानुभएको थियो। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले विभिन्न स्थानमा रहेका सम्पदाहरू नेपालको सम्पत्ति भएका कारण यसको संरक्षणमा दीर्घकालीन योजनाको आवश्यकता रहेको पनि औल्याउनुभयो। झापामा विगतका वर्षहरूमा बाढी पसेर प्रभावित भएको बस्ती जोगाउन बाँसको बाँध निर्माणमा जोड दिन थालिएको छ। वर्षातमा तत्काल स्थायी बाँध निर्माण गर्न नसक्ने अवस्था भएपछि बाँसको बाँध निर्माण गर्न थालिएको अधिकारीहरूले जनाएका छन्।
झापा जिल्लामा यतिखेर बस्ती जोगाउन धमाधम बाँसको बाँध निर्माण गर्ने कार्य भइरहेको छ। यस वर्षको बाढीले जिल्लामा धेरै क्षति भएको क्षेत्र गौरादहको विभिन्न स्थानमा बाँसको बाँध निर्माण गर्न थालेसँगै विस्थापितहरू घर फर्कन थालेका छन्। त्यसले जटुवा लागेर त्यो मेटुका लागेर के रोक्नु सक्छ कि बा? वडामा पहल गर्यो, नगरमा पहल गर्यो। पहल गर्दाखेरि यो बाँसको पाइलिङ चाहिँ आएको हो, कटान रोक्नको लागि मात्रै। झापा र मोरङको सिमानामा बग्ने रत्वा नदीले यस वर्ष दक्षिणी भागमा धेरै कटान तथा डुबान गरेको छ। समयमा आवश्यक बजेट नभएकै कारण जोखिम क्षेत्रमा बाँध निर्माण हुन नसक्दा समस्या आएको जिल्लामा नदी नियन्त्रणमा कार्य गर्दै आएको जनताको तटबन्ध कार्यक्रमका प्रमुख रूपनारायण अधिकारीले बताउनुभयो। हामी 10 लाख रुपियाँ नभएर खोला गाउँ पसेको छ र त्यो गाउँ पस्दाखेरि त्यसले 800-900 मिटर खोलाको किनार चाहिँ भत्काएर लग्यो र गाउँ पस्यो र त्यसलाई अर्को साल बनाउनलाई हामीले चाहिँ 5 करोडको टेन्डर गर्नुपर्ने अवस्था आयो। बाढी प्रभावित क्षेत्रमा बाँध नहुँदा खोला सिधै बस्ती पस्ने जोखिममा रहेको छ। बस्ती बचाउनलाई सकेसम्म प्रयास थालिएको बाढी प्रभावित क्षेत्र गौरादह नगरपालिका वडा नम्बर 6 की महिला सदस्य टीकादेवी श्रेष्ठले बताउनुभयो। झापामा संघीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत जनताको तटबन्ध कार्यक्रमले यस वर्ष मात्रै पनि 10 किलोमिटर बाँध निर्माण गरेको छ। तर आवश्यक बजेट उपलब्ध नभएकै कारण जोखिम क्षेत्र सबैतिर बाँध निर्माण हुन नसक्दा वर्षेनी बाढी बस्तीतिर पस्ने गरेको बाढी प्रभावित क्षेत्रका बासिन्दाको भनाइ छ। ढिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक आज बहुमतले पारित भएसँगै संविधान बनेको 7 वर्षपछि अब कानून बन्ने भएको छ। नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 2079 पारित भएको हो। प्रतिनिधि सभाको आजको बैठकले संशोधन विधेयक बहुमतले पारित गरेको छ। यो सँगै संविधान जारी भएको 7 वर्षपछि नागरिकता सम्बन्धी कानून अब संशोधन हुने भएको छ। संशोधन विधेयक पारित भएपछि नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नेपालको अंगीकृत नागरिकता लिन पाउने प्रक्रिया 2063 सालको कानून बमोजिम नै यथावत रहने भएको छ। यसअघि ल्याइएको विधेयकमा विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरेको 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने प्रस्ताव गरिएकोमा सो व्यवस्थामा राजनैतिक सहमति हुन नसकेपछि पछिल्लो पटक सो व्यवस्था हटाएर नयाँ प्रस्ताव ल्याइएको छ। विधेयक पारित भएसँगै अब लामो समयदेखि नागरिकता विहीन भएका नागरिकहरूले नागरिकता पाउने र उनीहरू विभिन्न अवसरबाट वञ्चित हुँदै आएकोमा अब अवसरहरूको पनि बाटो खुल्ने भएको छ। साना उद्यमीहरूको संरक्षण र उत्थानका लागि नुवाकोटमा प्रविधि हस्तान्तरण गरिएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ नुवाकोटको सहयोगमा विभिन्न स्थानमा साना उद्योगीहरूको सहजताका लागि सिप तथा प्रविधि प्रदान गरिएको हो। उद्यम गरौँ, उद्यमी बनौँ, स्वदेशी वस्तु प्रयोग गरौँ भन्ने नाराका साथ प्रविधि प्रदान गरिएको हो। किसानहरूलाई दुध दुहुने बाल्टिन, फ्रिज लगायत प्रविधियुक्त सामग्री प्रदान गरिएको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा पाल्पामा गत आर्थिक वर्षमा 5वटा पक्की पुलको निर्माण भएको छ। सडक पूर्वाधार कार्यालय पाल्पाका अनुसार हुमिन रिङ नेरह ज्यामिरे सडक खण्डको पूर्व खोलामा कोन्द्रे खोला, झुम्सा चरङ्गे धागो कारखाना सडक खण्डको ह्याकबारी र ढुङ्गना बेसी झिरुवा सडक खण्डमा गलघा पुलको निर्माण कार्य सम्पन्न भएको हो। यस्तै 3/5 को चर्चरे निस्दी गाउँपालिका 6 स्थित अर्चले र गलधा अर्चलेको रेचेघाट पुल सकिएको सडक पूर्वाधार कार्यालय प्रमुख अरुण गुप्ताले जानकारी दिनुभयो। हालसम्म निर्माण सम्पन्न भएका 5वटा पुलका लागि प्रदेश सरकारले 15 करोड 68 लाख रुपियाँ बजेट विनियोजन गरेको उहाँले बताउनुभयो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराउन नीति केन्द्रित रहेको राष्ट्र बैंकद्वारा जानकारी। प्रतिनिधि सभाबाट नागरिकता संशोधन विधेयक पारित, वैवाहिक अंगीकृत नागरिकताबारे पुरानै कानून यथावत। सरकारले आम निर्वाचनको तयारी गरिरहेको प्रधानमन्त्रीको भनाई। स्वच्छ र मर्यादित निर्वाचनमा सहयोग पुर्याउन सञ्चारकर्मीलाई आग्रह, प्रेस स्वतन्त्रतामा प्रतिबद्धता व्यक्त।
प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 40औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। बीपीका विचारलाई तल्लो तहसम्म पुर्याउनु पर्नेमा काङ्ग्रेस नेताहरूको जोड। झापामा बाढीबाट बस्ती जोगाउन बाँसको बाँध निर्माण गरिँदै तत्काल पक्की बाँध बनाउन नसकिएकोले बाँसको प्रयोग गरिएको अधिकारीहरूको भनाइ। र श्रीलङ्काका नयाँ प्रधानमन्त्री दिनेश गुणवर्धनेद्वारा पद तथा गोपनीयताको शपथ। आगामी संसद बैठकपछि राष्ट्रिय सरकार गठनको विषयमा छलफल हुने। वैदेशिक रोजगारीका सिलसिलामा विभिन्न मुलुकमा कार्यरत रहेका अवस्थामा गम्भीर घाइते वा बिरामी भई अस्पतालमा उपचाररत नेपालीको अवस्थाबारे जानकारी लिन कार्यदल गठन गरिएको छ। विदेशी अस्पतालमा कोमा तथा गम्भीर अवस्थामा रहेका नेपाली श्रमिकको स्थिति बुझ्न उनीहरूको उद्धारमा सहजीकरण गर्ने उद्देश्यले मन्त्री स्तरीय निर्णयबाट 3 सदस्यीय कार्यदल गठन गरिएको श्रम मन्त्रालयले जनाएको छ। कार्यदलको संयोजकमा मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखाका प्रमुख तोकिएको छ। कार्यदलको सदस्यमा परराष्ट्र मन्त्रालयका सहसचिव र वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक तोकिनु भएको छ। कार्यदलले विदेशका अस्पतालमा गम्भीर अवस्थामा उपचार गराइरहेका श्रमिकको एकीकृत तथ्याङ्क तयार गर्ने, उनीहरूको उद्धार गरी स्वदेश फर्काउने उपायको पहिचान गर्ने, स्वदेशमा ल्याए पश्चात सरल एवं प्रभावकारी उपचारको व्यवस्थापन गर्ने विषयमा टुङ्गो लगाउने मन्त्रालयले जनाएको छ। अहिले पनि विभिन्न गन्तव्य मुलुकका अस्पतालमा सयौं नेपाली गम्भीर अवस्थामा उपचाररत रहेका छन्। साउदी अरेबियामा मात्र 25 नेपाली कोमामा रहेको समाचारहरू सार्वजनिक भएका थिए। मानव बेचबिखन विरुद्ध समाचारका स्रोतबारे ललितपुरमा अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको छ। नेपालमा मानव बेचबिखन रोक्ने गरी कसरी समाचार प्रकाशन र प्रसारण गर्ने तथा त्यस विषयलाई कसरी मूलधारमा ल्याउने भन्ने विषयमा पत्रकारहरूलाई जानकारी गराइएको छ। कानून अन्वेषण तथा स्रोत विकास केन्द्रले आयोजना गरेको कार्यक्रममा मानव बेचबिखन तथा बाल संरक्षणमा सञ्चारकर्मीहरूले खेल्नुपर्ने भूमिका र स्रोतका बारेमा पनि पत्रकारहरूलाई जानकारी गराइएको थियो। धनकुटाको 24 गाउँपालिका 5 बोधेमा निर्माणाधीन बोधे बृहत खानेपानी साना सिंचाई तथा सरसफाई लिफ्ट आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। लिफ्टको परीक्षण सफल भएको र घर घरमा धारा जडानको काम पनि अन्तिम चरणमा पुगेको बोधे बृहत खानेपानी साना सिंचाई तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष आधुनिक देवानले जानकारी दिनुभयो। अबको केही सातामा आयोजना सञ्चालनको लक्ष्यका साथ काम भइरहेको र खानेपानी आयोजनाले बोधेका 450 परिवार लाभान्वित हुने उहाँले जानकारी दिनुभयो। मौना खोलाको पानीलाई लिफ्ट मार्फत बोधेमा लगिएको हो। प्रदेश सरकारको करिब 5 करोड रुपियाँको लागतमा लिफ्ट आयोजनाको निर्माण भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काको 15औं प्रधानमन्त्रीको रूपमा दिनेश गुणवर्धनाले शपथ लिनुभएको छ। श्रीलङ्का पोदुजाना पेरामुना पार्टी SLPP का 73 वर्षीय सांसद गुणवर्धनाले प्रधानमन्त्री कार्यालयमा राष्ट्रपति रनिल विक्रमासिंघे समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। विभिन्न दलका विधायक एवं राजनैतिक दलका नेताहरूसँग बिहिबार भएको सघन छलफलपछि आज उहाँलाई प्रधानमन्त्री पदको शपथ गराइएको हो। भूतपूर्व राष्ट्रपति गोताबाया राजपक्ष र रनिल विक्रमासिंघेको नेतृत्वमा उहाँले गृहमन्त्रीका रूपमा काम गर्नुभएको थियो। आगामी संसद बैठकपछि राष्ट्रिय सरकार गठनका विषयमा छलफल हुने बताइएको छ। राजनीतिक दलहरू मिलेर राष्ट्रिय सरकार गठन गरेपछि मन्त्री परिषद पुनर्गठन हुनेछ। यसैबीच राष्ट्रपति सचिवालय बाहिर ठूलो संख्यामा उपस्थित प्रदर्शनकारीहरूलाई नियन्त्रण गर्न सशस्त्र सुरक्षाकर्मी परिचालन गरिएको थियो। उनीहरूले राष्ट्रपति विक्रमासिंघेको विरोध गरिरहेका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। पत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार हुने साताको अन्तिम दिन नेप्से परिसूचक 27.26 अङ्कले ओह्रालो लागेर 2017.46 मा ओर्लिएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्दै गर्दा पनि त्यसले शेयर बजारलाई सकारात्मक प्रभाव पार्न नसकेको पाइएको छ।
पन्छिजन्य उत्पादनलाई बढावा दिनका लागि स्थानीय सरकारले समेत सहयोग गरेपछि धादिङका युवाहरू विभिन्न प्रकारका नयाँ पंक्षी पालन व्यवसायमा जुटेका छन्। कालिज विकासे प्रजातिका कुखुरा र स्थानीय जातका विभिन्न प्रकारका कुखुरासँगै आजकल बट्टाई र टर्की समेत धादिङका युवाहरूले व्यावसायिक रूपमा पाल्न सुरु गरेका हुन्। यसरी व्यावसायिक उत्पादन सुरु गरेसँगै वैदेशिक रोजगारीमा खाडी मुलुक गएर गर्ने आमदानी भन्दा स्वदेशकै व्यवसायबाट धेरै आमदानी भएको युवाहरूको भनाइ छ। स्थानीय बजारको मात्रै माग धान्न सके पनि धेरै राम्रो आमदानी हुने युवा किसानहरूले बताएका छन्। खेलकुद समाचार। भारतको भुवनेश्वरमा आयोजना हुने U20 पुरुष साफ च्याम्पियनसिपमा सहभागिता जनाउन जाने नेपाली फुटबल टोलीलाई आज विदाई गरिएको छ। यही साउन 9 देखि 20 गतेसम्म आयोजना हुने उक्त च्याम्पियनसिपमा सहभागी हुने नेपाली फुटबल टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेमवाङ, राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ लगायत एन्फाका पदाधिकारीले सफलताको शुभकामना दिई विदाई गर्नुभएको हो। उक्त प्रतियोगितामा आयोजक भारतसँगै नेपाल, बांग्लादेश, मालदिप्स र श्रीलङ्का गरी 5 टोलीको सहभागिता रहेको छ। नेपालले मालदिप्ससँग प्रतिस्पर्धा गर्दै उक्त प्रतियोगिता उद्घाटन गर्नेछ। उक्त खेल यही साउन 9 गते हुनेछ। यसैगरी नेपालले दोस्रो खेल साउन 11 गते श्रीलङ्कासँग र तेस्रो खेल आयोजक भारतसँग खेल्नेछ। नेपाल र भारतबीचको खेल साउन 15 गते हुनेछ। त्यस्तै नेपालले साउन 17 गते बांग्लादेशसँग खेल्नेछ। प्रतियोगितामा शीर्ष 2 स्थान हात पार्ने टोलीले यही साउन 20 गते अन्तिम चरणको खेल खेल्नेछन्। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा कुमार थापालाई नियुक्त गरेको छ। आगामी भदौ 21 देखि असोज 3 गतेसम्म नेपालमै आयोजना हुने महिला साफ च्याम्पियनसिपका लागि एन्फाले आज थापालाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। प्रशिक्षक थापाले यसअघि पनि महिला टोलीलाई प्रशिक्षण गराइसक्नु भएको थियो। विश्व तेक्वान्दो च्याम्पियनसिपमा सेकेन्ड क्लास अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्काले निर्णायकको भूमिका निर्वाह गर्ने हुनुभएको छ। प्रतियोगिता बुल्गेरियाको सोफियामा हुनेछ। प्रतियोगिता अन्तर्गत क्याडेटको प्रतिस्पर्धा साउन 12 देखि 15 गतेसम्म हुनेछ। साउन 27 गतेदेखि 22 गतेसम्म जुनियरको खेल हुनेछ। दुवैमा अशोकले निर्णायकको भूमिका निर्वाह गर्नुहुनेछ। प्रतियोगितालाई लक्षित गरी साउन 10 र 11 गतेसम्म रेफ्री रिफ्रेसर कोर्स पनि हुनेछ। कोर्समा पनि अशोक सहभागी हुनुहुनेछ। निर्णायकका लागि विश्व तेक्वान्दोले नै छनौट गरेको खड्काले जानकारी दिनुभयो। उहाँको दक्षिण एसियाबाट उक्त प्रतियोगिताका लागि निर्णायकमा छनौट हुने अशोक एक्लो हुनुहुन्छ। वैशाखता अशोकले प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्न लागेको 5औं पटक हो। यसअघि उहाँले दक्षिण कोरिया, अस्ट्रिया, स्विडेन र बेल्जियममा भएको प्रतियोगितामा पनि निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले आज आयोजित एक कार्यक्रममा सफलताको शुभकामना दिँदै विदाई गर्नुभयो। प्रतियोगिताको लागि अशोक आइतबार बुल्गेरियाको सोफिया प्रस्थान गर्नुहुनेछ। अब मौसम। देशभर आज राति आंशिकदेखि सामान्य बदलिरही देशको पहाडी भूभागका केही स्थानहरूमा र अन्य भूभागका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको प्रदेश 1, बागमती र गण्डकी प्रदेशको 1 वा 2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 21 र 23 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीति सार्वजनिक वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराउन नीति केन्द्रित रहेको राष्ट्र ब्याङ्कद्वारा जानकारी। प्रतिनिधि सभाबाट नागरिकता संशोधन विधेयक पारित, वैवाहिक अंगीकृत नागरिकता बारे पुरानै कानून यथावत। सरकारले आम निर्वाचनको तयारी गरिरहेको प्रधानमन्त्रीको भनाई। स्वच्छ र मर्यादित निर्वाचनमा सहयोग पुर्याउन सञ्चारकर्मीलाई आग्रह, प्रेस स्वतन्त्रतामा प्रतिबद्धता व्यक्त। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 40औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। बीपीका विचारलाई तल्लो तहसम्म पुर्याउनु पर्नेमा कांग्रेस नेताहरूको जोड। झापामा बाढीबाट बस्ती जोगाउन बाँसको बाँध निर्माण गरिँदै तत्काल पक्की बाँध बनाउन नसकिएकाले बाँसको प्रयोग गरिएको अधिकारीहरूको भनाई। र श्रीलङ्काका नयाँ प्रधानमन्त्री दिनेश गुणवर्धनाद्वारा पद तथा गोपनीयताको शपथ। आगामी संसद बैठकपछि राष्ट्रिय सरकार गठनको विषयमा छलफल हुने। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।